ए म गफाडी मास्टरको तर्फबाट किन भनेको भन्ने लाग्यो होला तपाईँहरूको कमेन्ट आउँछ मैले गफ दिन्छु रे कुन युट्युबरले गफ नदिकन भिडियो बनाउँदो रहेछ मलाई बताइदिनु होला प्लिज त्यो कमेन्ट बक्समा त्यो सर त्यो म्याडम जसले कमेन्ट गर्नुभएको थियो उहाँले फेरि गएर कमेन्ट गर्नुहोला र तपाईँ जस्ताले कमेन्ट गर्नुभयो भने म एकदमै खुसी हुन्छु र मेरो च्यानल अझै बुस्ट हुन्छ यस्तै यस्तै कमेन्टहरू गर्दै जानुहोला सुरु गर्न चाहन्छु आजको महत्त्वपूर्ण विषयवस्तु तपाईँहरूलाई मैले दिन खोजेको कुरा के हो भने परीक्षा आयो सर कसरी हो त्यसलाई सजिलैसँग पास गर्न सकिने टिप्स र ट्रिक्सहरू सर्ट ट्रिकहरू बताउनु होला जसलाई ह्याकिङ ट्रिक्स भनिन्छ त्यो कुरा आज म तपाईँहरूलाई सेयर गर्नेछु वास्तवमै 3 घन्टाको पढाइ 10 मिनटमा राम्रोसँग गर्नुभयो भने तपाईँले 3 घन्टा वेस्ट गरिरहेको टाइम 10 मिनटमा परीक्षाको लागि इफेक्टिभ हुनेछ यसमध्येमा 10 वटा टिप्सहरू बताउनेछु कापी र कलम लिएर तयारी भएर बस्नुहोला यदि तपाईँलाई गफ लाग्छ भने छोडेर जानुहोला अहिले नबस्नुहोला त्यो पनि जानकारी गरा नम्बर 1 कुरा तपाईँ पढ्ने ठाउँ यो पछाडि देखिएको ब्याकग्राउन्ड जस्तो हुनुपर्छ तपाईँ पढ्ने ठाउँ यदि तपाईँले यस्तो बनाउन सक्नुहुन्न भने तपाईँले चाहेर पनि एक्जामलाई राम्रोसँग कन्सन्ट्रेट गरेर पढ्न सक्नुहुन्न सबैभन्दा इम्पोर्टेन्ट अहिलेको यो परिपेश र यो कन्टेस्ट हेर्दाखेरि मोबाइल अफ गर्नुपर्छ यदि तपाईँले मोबाइल अफ गर्नु भएन भने के हुन्छ तपाईँको डिस्ट्र्याक्सन धेरैभन्दा धेरै हुन्छ तपाईँलाई मोबाइलले तानिरहन्छ मैले बारम्बार भन्ने गर्छु सोसल मिडियालाई एक्जामको बेलामा एभोइड गर्नुहोस् मोबाइललाई बन्द गर्नुहोस् सक्नुहुन्छ भने स्विच अफ गरेर पढ्न सुरुवात गर्नुको जुन टाइमहरू छ त्यो टाइम टेबलमा फरक सेड्युल तयार गर्नुहोस् अब यो किन भनेको भन्दा परीक्षालाई ह्याक गर्नु छ भने पढाइको ट्रिकलाई पनि ह्याक गर्नुपर्छ त्यसैले तपाईँले टाइम टेबललाई अब चेन्ज गर्नुहोस् बिहान पढ्नेलाई बेलुका पढ्ने बनाउनुहोस् बेलुका पढ्नेलाई बिहान पढ्ने बनाउनुहोस् अथवा भनौँ अगाडि पढ्नेलाई पछाडि पछाडि पढ्नेलाई अगाडि धेरै समयलाई थोरै थोरैलाई धेरै त्यो आफ बुझिसक्नुभयो पछि एकदमै इम्पोर्टेन्ट 4 नम्बरको कुरामा के भन्छु भने तपाईँहरूले यदि परीक्षालाई दिन जाँदै हुनुहुन्छ भने परीक्षामा जानुभन्दा अगाडि के गर्नु ठिक के गर्नु बेठिक यतापट्टि ठिक यो म गर्न ठिक छ मेरो लागि यो गर्नु अब बेठिक छ मेरो लागि परीक्षाको लागि यो ह्याम्पर छ र यो चाहिँ सपोर्टेबल छ भनेर टु डु लिस्ट तयार गर्नु यो भनेको मेरो आफ्नो पर्सनल ओपिनियनको कुरा गर्दा मलाई बेस्ट लाग्छ तपाईँले ट्रिक अप्नाउनु पर्छ त्यो पनि ह्याकिङ ट्रिक जसलाई मैले बारम्बार अहिले क्लासमा प्रासको क्लास लिने सर म्याडमहरूको लागि मैले ह्याकिङ ट्रिकै सिकाइरहेको हुन्छु र त्यो क्लासको विषयमा म यो भिडियोमा धेरै बोल्न चाहन्न तपाईँलाई चाहन छ भने टेलिग्राममा जोइन हुनुहोला विधि अवश्य छनौट गरेर पढ्ने बानी गर्नुहोला निमोनिक टेक्निक लाएर त्यसपछि एकदमै महत्त्वपूर्ण कुरा तपाईँले आफ्नो परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने छुटाउनै नहुने कुरा के हो भने पढेर सकेको युनिटको आफ्नो परीक्षा आफैले दिनुहोस् समय हेरेर घडीमा लेखेर टाइम टु टाइम लेख्न सक्छु कि सक्दिनँ मेरो प्रेजेन्टेसन स्किल कस्तो छ मैले लेखेको स्टाइल कस्तो छ अरूले कसरी लेख्छन् ग्रुप बनाउनुहोस् र एक्जाम स्टार्ट गर्नुहोस् त्यसको कुरा जस्तो मैले अहिले तपाईँहरूलाई सिकाइरहेको छु तपाईँले आफूलाई सिकाउनुहोस् भन्न खोजेको आफ्नो सब्जेक्टलाई तपाईँले सिसामा गएर उभिएर हुन्छ या कुनै ठाउँमा गएर हुन्छ तपाईँ आफै बौला पाराले आफ्नो सब्जेक्ट आफैलाई पढाउनुहोस् मतलब टिच सबैभन्दा बेस्ट र यो गर्नै पर्छ विद्यार्थीले यो कुरा चाहिँ एभोइड गर्छन् एक्जामको बेलामा कि म धेरै समय पढ्नुपर्छ अथवा मेरो दिमागलाई टर्चर गरिरहनुपर्छ पढाइको लागि म यो कुरामा गलत भन्छु के गर्नुहोस् भन्दा ब्रेक लिनुहोस् मिनी ब्रेक लिनुहोस् र ब्रेकमा चाहिँ मोबाइल पनि खेलाउनुहोस् मिठो मिठो खानुहोस् हल्का तातो पानी खानुहोस् नुन कम खानुहोस् होइन जिआई लेभल हाई भएको लेभलका फुडहरू गुगलमा सर्च गरेर हेरेर ती खाना खानुहोस् होइन त्यसपछि सर्ट मिनी ब्रेकमा गेम खेल्नुहोस् त्यो गर्नुहोस् अनि पढाइलाई कन्टिन्युटी गर्नुहोस् स्न्याप ब्रेक अनि फेरि ब्रेक लिने भने 2-3 घन्टै मोबाइल खेलाउनुहोस् भनेको होइन 5 या 10 मिनट एकदमै महत्त्वपूर्ण कुरा जुन मैले अगाडि पनि भनिहालेँ खान प्यान र ध्यान जुन हुन्छ त्यसमा एकदमै महत्त्वपूर्ण ध्यान दिनुपर्छ यदि ध्यान दिनु भएन भने तपाईँहरू चिप्लिनुहुन्छ किनभने हाम्रो शरीरलाई रेस्ट चाहिएको बेलामा रेस्ट र काम चाहिएको बेलामा काम दिन हामीले जान्नुपर्छ सेड्युल हामीले बनाउनुपर्छ र खाना कुन खाँदा हाम्रो शरीरलाई सजिलो भएको छ अथवा हामीले काम गर्न सकिएको छ हामी कन्सटेन्ट भएर हाम्रो जुन पढाइ छ त्यसलाई फोकस गर्न सकिएको छ त्यो कुरालाई
मध्यनजर गरेर खानपानमा ध्यान दिनुहोस्। लास्ट र एकदमै महत्त्वपूर्ण कुरा, जीवनभरि नै नभुल्नु पर्ने कुरा, कि हामीले परीक्षाको बेलामा अब म धेरै सुत्न हुन्न, यो कुरा 100% गलत। 100% गलत किन भन्छु भने साइकोलोजिस्टहरूका अनुसार हाम्रो मस्तिष्कलाई यदि रेस्ट दिएन भने हाम्रो मस्तिष्कले चाहेको कुरालाई क्याप्चर गर्न सक्दैन, त्यसैले त्यसलाई अब्जर्भ गरेर रिजर्भ गरेर राख्नको लागि हामीले पर्याप्त मात्रामा 6-7 घन्टा सुत्नुपर्छ। आजको यो भिडियो जस्तो लाग्यो त्यस्तै सुझाव र सल्लाह दिनुहोला। म गफाडीले दिएको गफ मस्त लाग्यो भने गफ राम्रो भनेर अझै फेरि गफ भनेर लेख्नुहोला, किनभने म तपाईँहरूले दिएको कमेन्टप्रति म एकदमै खुसी छु। त्यसैले यस्तै प्रकारको भिडियोहरू चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। नयाँ आउनुभएको छ, टप टिप्स मोटिभेसनल टप शैक्षिक न्युजहरू डेली लिएर अपडेट हुन चाहनुहुन्छ भने यो च्यानलले त्यो काम गरिरहेको छ। साथै तपाईँलाई बेस्ट टाइमलाई बेस्ट टाइम बनाउन मन लागेको छ भने तपाईँहरू मेरो टेलिग्राममा जोइन हुन सक्नुहुन्छ। त्यहाँ तपाईँले फाइल डकुमेन्टहरू पिपिटी पिडिएफ अन्य डकुमेन्ट्रीहरू भएन भने मोबाइल मनी र भएन भने पैसा कमाउने नेपालमा बसेर विदेशका पैसा कमाउने बाटोहरू म सिकाइरहेको छु। 42 जना पुग्नुभएको छ, पछि फेरि छुट्नुहोला भन्दै यो भिडियोबाट बिताउन चाहन्छु। जाने बेला सबैजनालाई भन्न चाहन्छु, परीक्षा नजिक आएको छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, पढाइमा व्यस्त रहनुहोस् नभुलिकन, र निमोनिक टेक्निकलाई फलो गर्दै गर्दै जानुहोस्। जय नयाँ।